आदरणीय बन्धुज्यू यहाँ उपस्थित आफ्नो क्षेत्रमा विज्ञता सिकाउनुभएका महानुभावहरूलाई र कान्तिपुरलाई पुनः धन्यवाद दिँदै म केही कुराहरू राख्न चाहन्छु धेरै एनालाइटिकल भन्दा पनि धेरै त्यस्तो भेट कुराहरू दिन्छु कृष्णजीले भने जस्तै अहिले कोभिडले गर्दाखेरि हामी सबै ढोका बन्द हुनु त्यो स्थितिमा बस्दाखेरि यो क्षेत्र चाहिँ बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ के काम गर्ने केही पनि छैन इभन आफ्नो रेगुलर टिचिङ प्रोफेसनमा भएको मान्छेहरू अथवा स्टुडेन्टहरू पनि आइडल बस्नुभन्दा घरबाट चाहिँ गर्न सजिलो छ इन्कम पनि राम्रै भएको छ अस्ति भएको एउटा इन्सिडेन्ट पनि भनौँ 11 किताब पढ्दाखेरि केक काटेर सामाजिक सञ्जालहरूमा त्यो सम्मको चाहिँ इन्भाइरोमेन्ट क्रिएट भएको अवस्था हो भनेपछि पक्कै पनि अट्र्याक्टिभ पनि छ अनि सँगसँगै रिस्की पनि छ त्यो सबै चिजहरूलाई चाहिँ सबैले वाच गरेको सेक्टर पनि हो र एउटा रिक्वेस्ट के हो भने सबै सेक्टरलाई अथवा चाहिँ सम्बन्धित नियामक निकायहरू इभन राष्ट्र बाहेक सबैले चाहिँ यो सेक्टरलाई स्मुथली चल्न दिनुपर्छ केही चिजको इन्टरभेन्ट राम्रो होइन किनभने डिमान्ड सप्लाईले आफै एउटा चाहिँ वे बनाउने सेक्टर भएको कारणले गर्दाखेरि चाहिँ धेरै इन्टरभेन्ट यो सेक्टरको लागि राम्रो होइन र इन्टरभेन्ट नै नगर्ने कुरा पनि रहन्न पोलिसीहरू त्यही अनुसारको भयो भनेदेखि यो स्मुथली रन हुन्छ बगिरहेको खोला पहिले खोल्यो भने मेलम्चीको केस पनि यो सेक्टरमा आउन सक्छ मैले खालि सिम्बोलिकली मात्रै भने त्यस कारण पोलिसी स्मुथ हुने खालको बनाइदिनु पऱ्यो र यसलाई घरिघरि इन्टरभेन्ट गर्नु भएन अनि मोनिटरी पोलिसी सेयर मार्केटले जहिले पनि वाच गर्छ यसमा आउने कुराहरूले चाहिँ केही चिज इफेक्ट हुन्छ भनेर असारको एन्ड नआउँदै वेट एन्ड वाचमा जाने कि यस्तो खालको अनुमानहरू चाहिँ धेरै आउँछ र म यसमा धेरै कुरा हाम्रो एक्सपेक्टेसनहरू के छ भन्दा पनि एज अ स्टेक होल्डर हामीले हेरेको र हामीलाई परेको केही चिजहरू अप्ठ्याराहरू भनौँ अथवा चाहिँ अपर्च्युनिटिजहरू भनौँ त्यो चिज चाहिँ मोनिटरी पोलिसीमा भयो भने राम्रो हुन्थ्यो भन्ने कुराहरू मात्रै म यहाँ व्यक्त गर्न चाहन्छु र त्यसमा चाहिँ एकदम सिम्पल कुरा एउटा पोइन्ट छ जस्तो हाम्रो ट्रान्ज्याक्सनमा चाहिँ अहिले सिलिङ छ अथवा चाहिँ केही ब्लकेज छ भन्दाखेरि 10 लाख्सभन्दा बढीको पेमेन्ट सेम डे हुँदैन त्यो पेमेन्टको ब्लकेजलाई चाहिँ यो पोलिसीमा चाहिँ एड्रेस होस् भन्ने हाम्रो इच्छा किनभने अहिले टेक्निकल्ली पहिलाको इन्भाइरोमेन्ट छैन चेक थ्रु पेमेन्ट भन्दा पनि बेस भएर कनेक्ट आइपिएसहरू एनसिएचएल थ्रु चाहिँ पेमेन्ट मड्युलहरू जाने भएको कारणले गर्दा त्यहाँ चाहिँ 10 लाखको सिलिङ छ 10 लाखभन्दा बढी एकैचोटि पेमेन्ट गर्नु मिल्दैन जबकि ट्रान्जेक्सनमा चाहिँ त्यो सिलिङ छैन करोडौँको बिलिङहरू भइरहेको हुन्छ तर पेमेन्ट गर्दाखेरि चाहिँ 10 लाखमा चाहिँ त्यही स्टप हुनुपर्ने भएको हुनाले चाहिँ त्यो चिजलाई एउटा जेन्युन बिल क्रिएट भइसकेपछि पेमेन्ट गर्नुपर्ने देखिसकेपछि त्यसलाई चाहिँ त्यो चिजले चाहिँ ब्लक नगरोस् त्यो स्मुथ पेमेन्टमा चाहिँ कसरी म्यानेज गर्न सकिन्छ त्यो चिजलाई चाहिँ यो पोलिसीले एड्रेस गरोस् भन्ने एउटा इच्छा यसले चाहिँ स्मुथनेस आउँछ अर्को कुरा मार्जिन लेन्डिङको कुराहरू आयो इभन ब्रोकर हाउसहरूले चाहिँ राष्ट्र ब्याङ्कबाट पनि मार्जिन लेन्डिङको लागि अनुमति पाइसकेको अवस्था छ तैपनि त्यसले स्मुथ काम गर्न सकेका छैन अनपपुलरको रूपमा चाहिँ बसेका छैन र यो चिजलाई पनि अलिकति अब पोलिसीहरूमा आउने चेन्जेसहरू एड्रेस हुँदैछ त्यो चिजमा वर्कआउट भइरहेछन् त्यसमा जाला र एउटा रिक्वेस्ट के हो भने जसरी अब के भने क्यापिटल एडिक्वेसी यति हुनुपर्ने अनि मात्रै मार्जिन लेन्डिङको लागि ब्रोकर हाउस चाहिँ रेडी हुन्छ भन्ने खालको पोलिसी ब्रोड पोलिसीमा आउला अर्को कुरा चाहिँ के चाहिन्छ हामीलाई भने जस्तो जसरी राष्ट्र ब्याङ्क के अरे ब्याङ्कहरूले चाहिँ कमर्सियल ब्याङ्कहरूले माइक्रो फाइनेन्सहरूलाई एउटा बल्क लोनहरू प्रोभाइड गरेको छ त्यस्तै केही फर्मुलेसन चाहिँ
मार्जिन लेन्डिङको लागि ब्रोकर हाउसहरूको लागि पनि त्यो प्याकेज आउनुपर्छ जस्तो लाग्छ, जुन चाहिँ कसो भने ब्याङ्कमा चाहिँ लिक्विडिटी इजी भयो भने ब्रोकरहरूले पनि इजिली लोनहरू पाउने, किनभने मार्जिन लेन्डिङ भनेको गर्नको लागि त ब्रोकरलाई ओभियसली फन्ड त चाहियो, बास्केट त चाहियो, र आफ्नो मात्रै इन्भेस्टमेन्ट भन्दा पनि उसले पनि त क्रेडिट त उठाउन सक्नु पऱ्यो। त्यसको लागि चाहिँ बल्क लोनको कन्सेप्ट चाहिँ आयो भनेदेखि यसले चाहिँ मार्जिन लेन्डिङलाई केही सहज थ्रु ब्रोकर चाहिँ सहज हुन्छ कि भन्ने एउटा अपेक्षा हो। र अर्को हामीसँग स्टक मार्केटमा ट्रेड हुने कमन स्टकहरू मात्रै इक्विटी सेयर्सहरू मात्रै बढी भएको र पर्सेन्टेज चाहिँ त्यसको एकदमै हाई, अरू चाहिँ टुलहरू हामीसँग अहिले नभएको भनौँ न, बन्ड भर्खर भर्खर इन्ट्रोडक्सन भएको छ र अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ बन्ड एकदमै धेरै इस्युहरू भइरहेछ भने त्यसलाई पनि एउटा अट्र्याक्टिभ टुलको रूपमा डेभलप गर्न सकिने स्थिति हुन्छ। र यो चिज चाहिँ कर्पोरेट हाउसहरूले चाहिँ सजिलै लिने, तर इन्डिभिजुअल अट्र्याक्सन चाहिँ बन्ड मार्केटमा त्यति धेरै नभएको। र त्यसमा चाहिँ एउटा प्रब्लम देखिएको चिज चाहिँ के हो भने ट्याक्सको कुराहरूमा चाहिँ अलिकति प्रब्लमेटिक छ कि जस्तो लागेको छ। जस्तो छ महिनामा चाहिँ इन्ट्रेस्ट पे हुँदाखेरि छ महिनासम्म होल्ड गर्ने मान्छेले त को पनि इन्ट्रेस्ट पाउँदाखेरि ट्याक्स डिडक्ट भएर आउँछ, त्यसमा इस्यु नहोला। यदि उसको होल्डिङ पिरियड चाहिँ छ महिना नभएर ऊ अगाडि नै उसले डिस्पोज गर्न खोजेको छ भने त्यसमा चाहिँ ट्याक्सको इस्युहरू आइरहेको भन्ने हामीले भनेका छौँ भने त्यसलाई चाहिँ अलिकति इजी बनाएर सबैले बुझ्ने गरी त्यो पोलिसीहरू आयो भनेदेखि बन्ड मार्केट पनि इन्डिभिजुअललाई पनि अट्र्याक्टिभ टुलको रूपमा आउँछ कि जस्तो लाग्छ। र अर्को एउटा कुरा चाहिँ अस्ति भर्खर अलिक एड्रेस भएको छ, ब्याङ्कहरूको चाहिँ सेयर मार्केटमा इन्भेस्टमेन्ट चाहिँ एक किसिमको अङ्कुश लागेको अथवा चाहिँ भएको इन्भेस्टमेन्टलाई पनि सेल आउट गर्नुपर्ने खालको पोलिसी आएको छ। र यसमा चाहिँ हाम्रो कन्टेक्स्टमा हाम्रो मार्केटमा चाहिँ मार्केट डिलरहरू प्रशस्त नभएको अवस्था हो, एउटै भर्खर भनौँ न भर्खर स्टार्ट भएको छ। र यो अवस्थामा चाहिँ ब्याङ्कहरू एउटा चाहिँ एउटा अनसिन रूपमा चाहिँ डिलरको रूपमा काम गरिरहेको अवस्थामा अब नयाँ पर्चेज गर्नको लागि नयाँ इन्भेस्ट गर्नको लागि चाहिँ अङ्कुश लागेको हो कि र भएकोलाई पनि डिस्पोज गर्नुपर्ने जुन एउटा सर्टन लेभलसम्म चाहिँ डिस्पोजलमा जानुपर्ने केसले चाहिँ मार्केटमा चाहिँ सप्लाई क्रिएट गरेर इनस्टेबिलिटी आउने हो कि बढी सप्लाई एकैचोटि आउने हो कि यसले चाहिँ मार्केटलाई इन्टरभेन्ट गर्छ कि भन्ने कुरामा चाहिँ अलिकति केही अब कन्सिडरेसन जान्छ कि भन्ने कुरा हो। र अर्को एउटा पोइन्ट चाहिँ जस्तो मन्टरी पोलिसीमा सबभन्दा बढी वाच भएको चिज भनेको त्यसमा चाहिँ कति पर्सेन्ट लोन फाइनेन्सिङ गर्नलाई चाहिँ रेट तोक्ने हो, अहिले अब 70 गइरहेछ भ्यालुएसनमा भने त्यो रेट चाहिँ घट्छ कि अथवा चाहिँ त्यसमा के हुन्छ कि भनेर चाहिँ कमन पिपलले पनि त्यो वाच गरेर एकदमै धेरै वाच गर्ने चिज चाहिँ त्यो हो। अब यसमा पनि अब किन रिस्क लेभल हाई भएको कारणले गर्दाखेरि पोलिसीले यसलाई हिट गर्नु स्वाभाविक हो, र यसलाई पनि फ्युचरमा चाहिँ यो चिजहरू हरेकचोटि एड्रेस गरिरहनु नपर्ने अथवा चाहिँ यो चिजले चाहिँ मार्केटको मुभमेन्टलाई असर गरिरहनु नपर्ने केही त्यस्तो प्राइससँग चाहिँ एडजस्ट हुने खालको रिस्क म्यानेजमेन्ट टुलहरू केही क्रिएट गरेर त्यो अटो एडजस्ट हुने खालको केही मेकानिजमहरू क्रिएट गर्न सकिन्छ कि जसले चाहिँ मार्केटलाई मोर स्टेबल बनायो भने ओभरअल सेक्टरको रिस्क पनि कम हुने र यो चलाम चाहिँ कायम रहने सिचुएसन क्रिएट हुन्छ कि भन्ने चाहिँ अब मेरो हाम्रो भनौँ न हाम्रो फिलिङ हो। र यति नै अहिलेलाई डिस्कसनमा राख्यो।